र आजको यो दिनले पनि त्यो क्षतिलाई स्मरण गर्दै सम्भावित क्षतिबाट मुलुकलाई कसरी समाजलाई कसरी बचाउन सकिन्छ र क्षतिलाई न्यूनीकरण गरेर जान सकिन्छ भन्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले यो आयोजना गर्यो। यसलाई अझै हामीले विशेष गरेर काठमाडौँ नगरपालिका यो काठमाडौँ नगर महानगरपालिका भए तापनि देश र जनताको स्वाभिमानको स्थान रहेको हुना प्रत्येक देशवासीले राजधानीप्रति गर्व गर्दछ। यद्यपि हामीले हाम्रा राजनीतिक जीवनमा धेरै लामो समय हामी काठमाडौँ बाहिरबाट भए तापनि राजनीतिक जीवनको अधिकांश अंश चाहिँ हामीले यहीँ व्यतीत गरेका हौँ। लगभग 35-36 वर्ष मैले यसो हेर्दा सङ्घ संस्थाहरू दात्री राष्ट्रहरू दाताहरू हामीले प्रिकसनका लागि पहिल्यैदेखि घटना भइसकेपछि मात्रै बढी सक्रियता रहने र चाहिँ ती मध्यान्तरका दिनहरूमा कसरी चाहिँ हामीले सुरक्षित हाम्रो समाज धरोहर हाम्रा संस्कृति सभ्यताहरू पूर्वाधारहरू र जीवनलाई सुनिश्चित गराउने भन्ने कुरामा अलिकति सरकारी लेभलबाट पनि त्यही किसिमको र चाहिँ स्थानीय रूपमा विशेष गरेर स्थानीय सरकार जो आफैमा अहिले सङ्घीयतामा गइसकेपछि आफैमा अधिकार सम्पन्न भएको छ स्थानीय सरकारको नजरमा प्रत्यक्ष रूपमा प्रत्येक पूर्वाधारहरू पर्दछन्। हामीले कमजोर पूर्वाधारहरूलाई कसरी बेलैमा हामीले त्यसको पुनर्निर्माण र दरिलो रूपमा अगाडि लैजाने जनजीवनलाई सुनिश्चित गर्ने भन्ने कुरातिर हाम्रा कार्यक्रमहरू दीर्घकालीन कार्यक्रमहरू नियमित कार्यक्रमहरू किनकि नेपाल अत्यन्त अझै पनि धेरै जस्तो भूगर्भ शास्त्रीहरू र भूकम्पका विज्ञहरू जापानको ठुलो टोली आएको थियो गङ्गाधर तुलाधरजीको एउटा कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई भेटायौँ। उहाँहरू भन्नुहुन्थ्यो कि अझै खतरा छ यी बाक्ला बस्तीहरू पनि खतरा छन् र चाहिँ हिम नदीहरू भोलि भूकम्पले चाहिँ खन्किनु सक्छ सकेसम्म मानवीय र भौतिक क्षति कम हुने गरी गरी व्यवस्थापन गर्न सकोस् भनेर ध्यान आकर्षण गराउनको लागि यस समिति सभा मनाइरहेका छौँ र विभिन्न समयमा यस्ता घटनाहरू हाम्रो काउभन्दा बाहिरका छन् विपदका घटनाहरू भइरहेका छन्। 72 साल हामी सबैले भोगेका छौँ 90 साल यहाँ भएका मध्ये नदेखेका हुँ 72 साल वैशाख 12 गते र त्यसपछिका निरन्तर भएका भूकम्पले देशभरिमा धेरै हजारौँ हजार मानवीय क्षति हुन्थ्यो भौतिक क्षति अल्याख्य अहिले पनि काठमाडौँ महानगरभित्र मात्र हेर्ने हो भने भौतिक क्षति हिजो भत्किएका घर जति छन् भत्काउनु पर्ने पुनर्निर्माण गर्नुपर्ने घरहरू थुप्रै छन् त्यो दायित्व हामीमा आएको छ र आज स्मृति सभा मनाइरहँदाखेरि हामी सबैले मनन गर्नुपर्ने जसरी 72 साल भूकम्प जाँदाखेरि हामी सबै मिलेर सामना गर्यौँ लाग्छ कसैको आफ्नो परिवारका कोही सदस्य बितिरहेको थियो आफ्नो घर भत्किरहेको थियो तैपनि मानवीय उद्धारमा हामी सबै एकजुट भएर लाग्यौँ विपदलाई हामीले सजिलै सामना गर्यौँ हुनसक्थ्यो हामीले कल्पना नगरेको हुनसक्थ्यो तर हामीमा मानवीय भावना हामी सबैले देख्यौँ त्यसमा पनि सुरक्षा निकायका रहेका सबै अङ्गहरूले आफ्नो परिवारका कोही बितिरहँदा घर भत्किएर घर नगइकन पनि त्यो खति कर्मचारी खति हामी टोलका दाजुभाइ कोही जातघाट भनेनौँ लिङ्ग छुदाएनौँ धर्म भनेनौँ एकै ठाउँमा बस्यौँ एकै ठाउँमा खायौँ तर त्यो विपदलाई सामना गऱ्यौँ अहिले हामी उठ्ने प्रयास गरिरहेका छौँ। केही समय लाग्छ पुनर्निर्माणको क्रममा 2 वर्ष भयो केही भएको छैन भन्ने होइन भइरहेको छ तर जुन अपेक्षा हो त्यो अनुसार भइरहेको छैन सायद हामी सबैले मनन गर्नुपर्छ जसरी हामीले विपदलाई सामना गऱ्यौँ अब पुनर्निर्माण र नयाँ निर्माणलाई पनि त्यही साथका साथ त्यही साहसका साथ जसरी मिलेर हामीले विपदलाई सामना गर्यौँ पुनर्निर्माणलाई पनि त्यसले मिलेर सामना गर्ने हो भने हामीले सोचेको विकास सोचेको पुनर्निर्माण समयमा नै हामीले गर्न सक्छौँ।